नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा तत्कालीन गृह प्रशासनले लागेको भेटिएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विश्वासपात्र नेता समेत पक्राउ परेपछि इतर पक्षले सरकारलाई स्याबासी दियो। सरकारलाई स्याबासी दिन इतर पक्षका नेताहरू गृहमन्त्रीको टेबलसम्मै पुगे। भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्नुपर्ने मात्रै उनीहरूको आवाज थिएन, पार्टी जिम्मेवारीबाट समेत निलम्बन गर्नुपर्ने आवाज उठाए। शरणार्थी प्रकरण टुङ्गोमा नपुग्दै सरकारले बालोटारको ललिता निवास जग्गा प्रकरणको फाइल खोल्यो। यो प्रकरण पूर्व प्रधानमन्त्रीसम्म पुगेपछि थन्किएको छ। हाई प्रोफाइलमाथि अनुसन्धान हुन्छ वा हुन्न, शङ्का कायमै छ। यसमा पनि विपक्षीका हुन् वा कांग्रेसभित्रै आवाज नउठेको छैन। पछिल्लो पटक झण्डै 1 क्विन्टल सुन बरामद भएको प्रकरणले संसद समेत अवरुद्ध भइरहँदा सत्तारूढ दलहरूबीच नै जुहारी चलिरहेको छ। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीकै संलग्नता रहेको भन्दै राजीनामा मागिरहँदा शेखर कोइराला गुटका मेडिकल व्यापारी समेत रहेका सुनिल शर्मा नक्कली सर्टिफिकेट प्रकरणमा समातिए। नक्कली सर्टिफिकेट पुष्टि भए कारबाही गर्न दबाब दिनुपर्ने विपक्षी दलले मात्र होइन, कोइरालाले प्रतिशोधको गन्ध देखियो भन्दै अराजनीतिक चालचलन देखाए। गृहमन्त्रीको टेबलसम्म पुग्ने इतर पक्षका नेताहरू सुनिल शर्माको बचाउमा उत्रिएको र विपक्षी दलले समेत अनावश्यक हलचल ल्याउन सुनिल शर्मालाई हतियार बनाएको देख्दा मुलुकमा शासन र समृद्धि सहज छैन भन्ने पुष्टि भइसकेको छ। सरकारले जेनतेन गरेका सकारात्मक कामहरूलाई सुदृढ पार्न दबाब दिनुपर्ने सरकारको आयुमाथि नै प्रश्न गरिरहेका छन्। जीवनकै आयु अनिश्चित ल्याएर आएको मानव जीवनलाई किन चाहियो दीर्घकालसम्म सत्ता र सरकार? केका लागि चाहियो शक्ति र उन्माद? बाँचुन्जेल सत्ता र शक्तिको भोक मेट्न लागि पर्ने नेताहरूलाई अब जनताले भन्नै पर्नेछ, जतै दिन रहन्छौ योगदान दिएर जाऊ। राष्ट्र र जनताले सदियौँसम्म सम्झिने काम गर। फट्याई र दुष्ट्याई लामो समयसम्म चल्ने छैन। नेता, जनता, सरकार र सबैको चेत बेलैमा खुलोस्। अब न्यूज 8 का हेडलाइन्स। सुशासनको सवालमा कठोर बन्दै सरकार सत्ता सहयात्री दलका नेतालाई पनि छुट नदिएपछि जोखिममा प्रचण्ड। भ्रष्टाचारको फाइल खोलिए पनि कारबाही नहोला कि भन्नेमा आशंका। जनमत पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको मूल्याङ्कन आफ्नै कार्यकर्ताबाट गरिँदै राइट टु रिकलको अवधारणा अनुसार मतदान भएको जिकिर। दलित समुदायका बालबालिका संविधान विपरीत नै शिक्षाको पहुँचबाट बाहिर रहेको अगुवाहरूको गुनासो। उच्च शिक्षा हासिल गर्ने 1.4% मात्रै शिक्षा ऐन सुधार गर्नुपर्ने माग। बुझ्ने खालका दक्ष जनशक्तिहरू नभएको कारण र सरकारले पाकिस्तानी शैली अपनाएर राज्यमा आतंक सिर्जना गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। विरोध गरेकै कारण कांग्रेस सांसद सुनिल शर्मामाथि प्रतिशोध साधिएको टिप्पणी। हामी निरन्तर न्यूजमा छौं। जनमत पार्टी गएको आम निर्वाचनबाट उदाएको पार्टी हो। मधेसमा कुनै बेला राज्य विखण्डनको अभियान चलाएका नेता सीके राउतले जनमतको नेतृत्व गरिरहेका छन्। राज्य विखण्डनको मुद्दा त्यागेर शान्तिपूर्ण राजनीतिमा आएका सीके जनमत पार्टी गठन गर्दै स्थानीय तह हुँदै प्रदेश र सङ्घको निर्वाचनमा होमिए। आम निर्वाचनमा सहभागी भएको पहिलो पटक नै राष्ट्रिय पार्टी बन्न सफल सीके नेतृत्वको जनमतले अहिले जनप्रतिनिधिको परीक्षा लिँदै नयाँ अभ्यासको सुरुवात गरेको छ। एक रिपोर्ट। निर्वाचनका बेला विभिन्न राजनीतिक दलहरूले निर्वाचित जनप्रतिनिधिहरूलाई समेत फिर्ता गर्ने राइट टु रिकलको व्यवस्था गर्ने प्रतिबद्धता जनाएका थिए। राइट टु रिकलको व्यवस्था गर्नुपर्ने बारेमा बेला बेलामा संसदको संसदीय समितिमा समेत बहस चल्ने गरेको छ। चुनावमा उठेका उम्मेदवारलाई छनौट गर्न पाउने अधिकारसँगै अस्वीकार गर्ने अधिकार अर्थात् राइट टु रिजेक्टदेखि नवनिर्वाचित जनप्रतिनिधिहरूलाई फिर्ता गर्ने राइट टु रिकलको व्यवस्थामा बहस चलिरहँदा मधेसमा भर्खरै उदाएको दल जनमत पार्टीले यसको अभ्यास गरेको छ। जनमत पार्टीले 2079 सालमा भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित पालिका प्रमुख, उपप्रमुख तथा वडाध्यक्षहरूको आन्तरिक मूल्याङ्कन थालेको हो। जनमतले मतदानको व्यवस्था मिलाएर जनप्रतिनिधिहरूको एप्रुभल रेटिङ अर्थात् अनुमोदन मूल्याङ्कनका लागि शनिबार आफ्ना क्षेत्रका पार्टी सदस्य मार्फत मतदान गरायो। पार्टी सदस्यहरूको नामावली प्रकाशन गरी राइट टु रिकलको अवधारणामा आधारित भई मतदानको व्यवस्था मिलाएको जनमत पार्टीले जनाएको छ।
शनिबार मधेसका स्थानीय तहमा निर्वाचित विभिन्न 22 स्थानमा एकैपटक मतदानको व्यवस्था गरियो। मतदानका लागि पार्टी केन्द्रबाट नै 26 जना मतदान अधिकृत समेत तोकेर पठाइएको थियो। पार्टी सदस्य रहेका मतदाताले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूको काम सन्तोषजनक छ कि काम कारबाही बिल्कुल ठिक छैन भनेर मूल्याङ्कन गरेका छन्। 2080 वैशाख 30 गतेसम्म पार्टी सदस्यता लिएकाहरूलाई मतदानमा भाग लिने व्यवस्था मिलाइएको थियो। निर्वाचन कार्यतालिका अनुसार जनमत पार्टीले मङ्गलबार नै मतदाता नामावली प्रकाशन गरेको थियो। यसरी राइट टु रिजेक्ट तथा राइट टु रिकलको व्यवस्था हुनुपर्ने माग विभिन्न क्षेत्रबाट उठिरहँदा जनमत पार्टीले पहिलो पटक मतदान नै गरेर जनप्रतिनिधिको मूल्याङ्कन प्रक्रिया अभ्यासमा ल्यायो। पार्टी सदस्यहरूले गरेको फैसलापछि पार्टीले मूल्याङ्कनमा कमजोर ठहरिएका जनप्रतिनिधिहरूलाई के गर्ने भन्ने अवधारणा बनाइसकेको छैन। यद्यपि यसको नतिजा सार्वजनिक गरिएपछि के कस्तो कारबाही वा निर्णय प्रक्रिया अघि बढाइने हो त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। नेपालको संविधानले दलित समुदायको शिक्षामा पहुँच विस्तार गर्ने नीतिगत व्यवस्था गरे पनि कार्यान्वयन हुन नसकेको दलित अगुवाहरूले बताउँदै आएका छन्। ऐन कार्यान्वयन नहुँदा कैयौं दलित बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएका छन्। यही बीचमा संसदमा पेश हुन लागेको प्रस्तावित ऐनले दलित समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्ने दलित अधिकार कर्मीहरू बताउँछन्। एक रिपोर्ट। संविधानको धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिक करोडदेखि उच्च शिक्षासम्मको कानून बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरेको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानून बमोजिम विशेष व्यवस्था गरिएको उल्लेख भए तापनि दलित बालबालिकाहरू गरिबी र सामाजिक पक्षका कारण विद्यालय शिक्षाबाट वञ्चित भइरहेका छन्। दलित समुदायका बालबालिकालाई विद्यालय शिक्षा पहुँच अभिवृद्धि गर्ने उद्देश्यका साथ सञ्चालित छात्रवृत्ति कार्यक्रम पनि निकै फितलो भएको जानकारहरूको भनाइ छ। विशेष गरेर चाहिँ एउटा त शिक्षा प्रणालीमै सुधार हुनुपर्छ। अहिलेको यथास्थायी शिक्षा प्रणालीबाट समस्या समाधान छैन। अर्को भनेको दलित समुदायका अभिभावकहरूको आर्थिक र सामाजिक अवस्थामा सुधार ल्याउनुपर्छ। आर्थिक र सामाजिक अवस्थामा सुधार भयो भने अरू कुराहरू समाधान हुँदैन। यति कुरामा चाहिँ राज्यले चाहिँ एकदम दायित्व लिएर शिक्षा, स्वास्थ्य र रोजगारीमा प्रत्याभूति दिने, दलित समुदाय अभिभावकहरूलाई प्रत्याभूति दिने खालको नीति व्यवस्था र अनि कार्यान्वयनमा चाहिँ जोड दिनु। शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको दायित्व हो जसमा राज्यका सबै नागरिक समान पहुँच हुन आवश्यक छ। तर समाजमा दलित समुदायका बालबालिका अनेक बहानामा अधिकारबाट वञ्चित हुने गरेका छन्। राज्यका सबै नागरिकलाई समान शिक्षा प्रदान गर्न संघ, प्रदेश र स्थायी सरकारले थप कार्यक्रम ल्याउन आवश्यक रहेको संविधान सभा सदस्य कमला विश्वकर्माको तर्क छ। दलित तथा सीमान्तकृत समुदायका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउनको लागि विशेष त छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ पहिलो। अर्को कुरा त्यहाँ विद्यालय आउने वातावरणको पनि व्यवस्था गर्नुपर्छ जसले गर्दा विद्यार्थीहरू विद्यालय जानको लागि एकदम लालायित हुन्। तथ्याङ्क अनुसार उच्च शिक्षामा दलित विद्यार्थीको सहभागिता 1.4% मात्रै छ। सामुदायिक विद्यालयमा अध्ययनरत सीमान्तकृत समुदायका बालबालिकाहरू अनेक बहानामा हेपिने गरेका छन्। यस्ता समस्या पहिचान गरी समाधान गर्न सरकारवाला निकायले तदारुकता देखाउन आवश्यक छ। सीमान्तकृत वर्गका बालबालिकाहरू स्कुल बाहिर हुनु अथवा स्कुलको पहुँचमा नपुग्नुका चाहिँ धेरै कारणहरू छन्। त्यसमध्ये दुईटा कारणमा एउटा नीतिगत कारण पनि देख्छु म। जुन सरकारले नीति बनाइरहेको छ कार्यक्रमहरू बनाइरहेको छ ती कार्यक्रमले ती बालबालिकाहरूलाई छुँदैन। अपाङ्गता मैत्री शैक्षिक सामग्रीहरू नभएको कारणले र अपाङ्गता भएका व्यक्तिहरूलाई बुझ्ने खालका दक्ष जनशक्तिहरू नभएको कारणले गर्दा यी बालबालिकाहरू विद्यालय शिक्षा लिनबाट चाहिँ वञ्चित भएको र यदि भर्ना भइहाल्यो भने पनि उनीहरूले छोड्नु परेको अवस्थाहरू चाहिँ देखिन्छ। हालै सार्वजनिक भएका शिक्षा ऐनमा दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विस्तार गर्ने बुँदाहरू समावेश नभएको दलित समुदायको गुनासो छ। संसदमा पेश हुन लागेको नयाँ शिक्षा ऐनमा दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने ऐन आउनुपर्ने उनीहरूको माग छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। गत सोमबार राति आएको भारी वर्षापछि काठमाडौँको अधिकांश क्षेत्र जलमग्न भयो। कपनको मुख्य बजार क्षेत्रको बीच बाटोबाटै बाढी उर्लियो। हरेक वर्ष नै कपनवासीले यही पीडा झेल्दै आएका थिए। बाढी उर्लिनुको कारण थियो पानी बग्ने खोला पुरिनु। भोलिपल्ट नै काठमाडौँ महानगरपालिकाले खोलाको बाटो पहिल्याउँदै डोजर चलाउन खोज्दा दुई पालिका बीच नै द्वन्द्व चर्कियो। अन्ततः सहमतिपछि यज्ञमती र चखुचा खोलाको उत्खनन शुक्रबारदेखि सुरु गरिएको छ। यस्तै दीर्घकालीन समाधान निस्किएला त
एक रिपोर्ट। काठमाडौँको बुढालिनकञ्च नगरपालिका र काठमाडौँ महानगरपालिकाभित्र बग्ने यज्ञमती र चकुचा खोलाको उत्खनन शुक्रबारदेखि सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाले धोबी खोला तर्फबाट चकुचा खोला खोल्न सुरु गरेसँगै यो क्षेत्र हिल्लाम्मे बनेको छ। पैदल यात्री र सवारी साधनहरूलाई आवत जावतमा कठिनाई भइरहेको छ। मिलन चोक, साततले, कपन प्रहरी प्रभाग, आकाशे धारा हुँदै बालुवाखानी पुग्ने सडकको अवस्था बिजोग छ। खोला पुरिएको माटो बालुवा निकालेर खुला ठाउँमा भर्ने, सम्याउने र खोलालाई साविकै अवस्थामा फर्काउने काम वर्षाको समयमा सुरु गरिएकाले थप जोखिम निम्ति आएको छ। खोला खोल्ने कुराले खोला किनारमा भएका घरहरूको क्षति हुन सक्छ। खोला खोल्ने कुराले गर्दाखेरि खोला किनारमा भएका घरहरूमा जानका लागि समस्या हुन सक्छ। त्यसकारणले यो अहिले राइट टाइम होइन भन्ने कुरा हो। तर उहाँहरू जबरजस्त ढङ्गले अगाडि नै आइसक्नु भए पछाडि मिलन चोक आसपासको क्षेत्र भएर बग्ने ठाडो खोला अहिले यही बस्ती छेउ भएर बग्छ। खोला माथि बस्ती बसेपछि त्यही खोलाको निकास थुनिएर खोला निरन्तर बस्तीमा पस्न थालेको हो। पानीका लागि पर्याप्त निकास हुने उपाय गरिएन। यी समस्याको समाधान कसरी हुन्छ भनेर काठमाडौँ महानगरपालिकाले ठोस योजना भने अघि सारेको छैन। महानगरले खोला कायम गर्ने र सडक विस्तार गर्ने भने पनि खोलाको किनारमा भएका घरहरू अन्योलमा छन्। तर महानगरले खोला उत्खननको काम जारी राखेको छ। खोलालाई खोला कायम गर्ने अहिले देखेको नि हो खोलो हो अरे त्यसलाई खोलो कायम गर्ने दायाँ सडक बनाउने महानगरले बिना कुनै योजना डोजर चलाउँदा थप बस्ती जोखिममा पर्ने विज्ञहरूको भनाइ छ। लामो समयदेखि बस्तीको ढल सिधै खोलामा हाल्दा हिउँदको समयमा ढलबाट गन्ध आउने गर्दछ। खोला खुल्ला राख्दा फोहोर सिधा खोलामा फाल्ने गरिएकाले प्रदूषण बढ्ने देखिन्छ। डुबान र मानवीय असर कम हुने भन्दै खोला खन्ने र व्यवस्थापन नहुने हो भने जोखिम बढ्दै जाने खतरा रहन्छ। काठमाडौँ महानगर र बुढालिनकञ्च नगरपालिकाले खोला खोल्न अग्रसर हुनु सकारात्मक रहेको जानकारहरू बताउँछन्। अहिले खोला नखोल्ने हो भने खोलाले बस्ती नै खोलेर आफ्नो बाटो कायम गर्ने सम्भावना प्रबल रहन्छ। तर पनि दीर्घकालीन समस्या समाधानको उपाय खोजेर मात्रै योजना अघि बढाउन सरकारवालाहरूले सुझाएका छन्। ढल मात्रै बगाएर पनि त भएन, त्यहाँ त दुर्गन्ध फैलिने सम्भावना हुन्छ। यो सबैको मैले भने समग्र रूपमा चाहिँ योजनाबद्ध रूपले विकास गर्यो भनेदेखि चाहिँ अझै पनि 2-4 वर्ष 5 वर्ष लाग्ला, विकास हुन सक्छ। डुबान, हिलो, फोहोर र ढलले आजित भएका स्थानीयका लागि वर्षातको समयमा खोला खोल्नु र हिमपाइप निकाल्नुले समस्याको समाधान होला त? यो आम चासोको प्रश्न बनेको छ। वर्षातको समयमा खोला उत्खनन गर्दा यसले थप दुर्घटना निम्ताउने जोखिम बढेको छ। यसतर्फ सरकारवाला निकायहरू सचेत रहन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा आर्या, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय झापाको मेचीनगर नगरपालिकामा रहेको मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्र धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गइरहेको छ। यो क्षेत्रको विकास र प्रवर्धनमा स्थानीयवासी जुटेसँगै अहिले पूर्वको नयाँ धार्मिक तथा पर्यटकीय स्थलको रूपमा परिचित बन्दै गएको हो। एक रिपोर्ट। पूर्व पश्चिम राजमार्गदेखि करिब 7 किलोमिटर उत्तर मेचीनगरको ग्रामीण भेगमा रहेको यस मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्रलाई धार्मिक तथा पर्यटकीय स्थल बनाउन स्थानीयवासी एकजुट भएका छन्। प्रचुर सम्भावना भएर पनि विविध कारणले ओझेलमा पर्दै आएको साबिक बाहुनडागी गाविस क्षेत्रको यस क्षेत्रलाई व्यवस्थित बनाउन स्थानीय र सरकारवालाहरूले पनि चासो दिएका छन्। स्थानीयको सक्रियताले पछिल्लो समय यस क्षेत्रले कोल्टे फेर्दै नयाँ धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा स्थापित बन्दै गएको छ। मनसा नागदेवीको वासस्थान धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको हुँदा यस क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले आफूहरू लागि परेको स्थानीयवासीको भनाइ छ। धार्मिक जुन निर्माण गरिएको छ 45 धारा 49 धारा यसका पनि आफ्नै एउटा कथावस्तु छन्। तसर्थ यहाँ चाहिँ हामीले चाहिँ भोलिको दिनमा यो ठाउँको एउटा स्तर उन्नति होस्, यो ठाउँको विकास होस्, यो ठाउँमा एउटा सभ्य समाजको निर्माण होस् भन्ने हिसाबले हामीले यो प्रकृतिले दिएको चाहिँ कुरालाई हामीले एउटा सिँगारपट्टा गरेका छौँ। माछा निक्लिएर कस्तो चाटे पाङ्रे त्यो प्रहरीका लुगा जस्तो चाटे पाङ्रे माछा देखियो। अनि यो माछा के भएर यस्तो भयो भनेर भन्दाखेरि 2-3टा चाहिँ मैले देखेँ त्यहाँनिर माछा निक्लिए पसे भित्र यही हो माछा निक्लियो ठाउँ चाहिँ यहाँनिर खाएको हो। त्यो माछा छैन। अनि पछि यो मन्दिर बनाइयो यता गर्यो। ओझेलमा रहेको आफ्नो ठाउँलाई स्तरोन्नति गर्दै चर्चित धार्मिक तथा पर्यटकीय स्थल बनाउन सकियो भने यस क्षेत्रको आर्थिक, सामाजिक र धार्मिक क्षेत्रमा उल्लेख्य उपलब्धि हुने विश्वास गरिएको छ। एउटा सिमसार क्षेत्र हो। यो सिमसार क्षेत्रमा चाहिँ अब हामीहरू जस्तो के छ भने
मुक्तिनाथमा गयो भने 108 हामी धारा देख्छौँ, बालाजीको 22 धारा भनेर हामीले सुनेको छौँ र पूर्व क्षेत्रमा चाहिँ यो एउटा के भन्छ 49 धारा हामीले तयारी गरेका छौँ र 49 धारा चाहिँ के भन्दाखेरि किन बनेको 49 धारा भन्दा चाहिँ यसको महत्त्व चाहिँ के छ भन्दाखेरि हिन्दू धर्म मान्नेहरूले 45मा चाहिँ पितृ कार्य गर्छ र बौद्ध धर्म मान्नेहरूले चाहिँ 49मा पितृ कार्य गर्छ, ठुलो कार्य हुन्छ। यो क्षेत्र नेपाल भारत सीमानादेखि करिब 1 किलोमिटरको दूरीमा रहेको छ। मनसा नागदेवी 49 धारा तथा हिले सिमसार क्षेत्र सुन्दर, शान्त, रमणीय र हरियाली वातावरणमा अवस्थित यस क्षेत्रमा नेपालको पूर्वी क्षेत्रसँगै छिमेकी राष्ट्र भारतका विभिन्न स्थानबाट समेत पर्यटकहरू आउने सम्भावना प्रबल रहेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। नगरपालिकाको एउटा सम्पत्ति पनि हुन्छ र यसको लिची नगरपालिका एउटा पहिचान पनि बन्छ, जो चाहिँ हेर्दा पनि एउटा प्राकृतिक रूपमा प्रकृति नै छ जस्तो पनि देख्छ कि यो राम्रो छ। र हामीले सकेसम्म हाम्रो वडाको त हामीले बजेटले हाम्रो मुताबिक हामीसँग भएको स्रोतलाई यसमा अहिलेसम्म सम्बोधन गरेर लगानी गरिरहेका छौँ र आउने दिनमा पनि निरन्तर हामीसँग भएको जे जति आउँछ त्यसलाई सम्बोधन गरेर पर्यटन स्थलमा रूपान्तरण गर्नको लागि के सकिन्छ वडाको तर्फबाट हामी गर्नेछौँ। मेची नदीको किनारमा सुन्दर बनेर सजिएको सधैँ निश्चल पानी बगिरहने 49 धारा र मनसा नागदेवीको मन्दिर यस क्षेत्रको मुख्य आकर्षण हुन्। यसलाई संरक्षण गर्दै अझ प्रचार प्रसार गर्न सकिए ओझेलमा परेको यस क्षेत्रको पर्यटन प्रबन्धन भई आर्थिक उपार्जन गर्न सकिनेछ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। प्रदेशका मुख्यमन्त्रीदेखि संघीय मन्त्री एवं सांसदहरूको पर्यटकीय स्थल चाहिँ बनेको छ बर्दियाको जब्दी पुल। नपुग्ने कोही छैनन्, आश्वासन बाँड्ने पनि कम छैनन्, तर पुलको हालत भने जिउका तिउ छ। आफ्नै मन्त्रालय र आफै मन्त्री हुँदा पनि अहिलेका मन्त्रीहरू झुटको खेती गर्न व्यस्त देखिन्छन्। महिना दिनमै पुल निर्माण गर्ने भने आश्वासन भने दिनै रहेका हुन्छन्, व्यवहारमा भने लागू भएको छैन। अहिले पनि यस क्षेत्रका बासिन्दा यो पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट। आजभन्दा 6 वर्ष अघि 2074 सालमा आएको बाढीले बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल भासियो। पुल भासिएपछि यहाँका बासिन्दाले पुनः निर्माणको माग गर्दै आए। भासिएको पुल अवलोकन गर्न अहिलेसम्म 1 दर्जन भन्दा बढी मन्त्री र 2 दर्जन भन्दा बढी उच्च पदस्थ कर्मचारीहरू पुगे, तर पुल पुनः निर्माणको काम सुरु भएन। बर्दियाका सांसद सञ्जय कुमार गौतमले पुल पुनः निर्माणका लागि बारम्बार संसदबाट सरकारको ध्यान आकर्षण गराए, तर आजित भएपछि उनी गत वैशाख 30 गतेदेखि पुल मुनि नै अनसन बसे। अनसन बसेपछि सांसद गौतम आफ्नो पार्टी र विपक्षी दलहरूको घेराबन्दीमा परे। गौतमको अनसन स्टन्टका लागि भएको र पुलका लागि 85 करोड रकम विनियोजन भइसकेको सामाजिक सञ्जाल फेसबुकमा भाइरल नै भयो। अनसन बसेको 8 दिनपछि दलबल सहितको टोली लिएर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला जब्दी पुल पुगे र गौतमसँग सहमति गरी अनसन तोडाए। जतिबेला मन्त्री ज्वालाले यसै महिना पुलको टेन्डर गरिने प्रतिबद्धता जनाएका थिए। हामी पनि सकेका छौँ हैन, हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो पुरानो पुलको भत्किएको पार्ट हटाउन थालिसकेका छ, मेसिनहरू यी चाहिँ खोलामै छन्। त्यसकारण त्यो चाहिँ हामीले 20 गतेभित्र क्लियर गरि नै हाल्छौँ। त्यसले यो जुन चाहिँ डुबानको खतरा, बाढीको खतरा हो, त्यसबाट सुरक्षित गर्नका लागि मात्रै हो। अर्को नयाँ पुलका सम्बन्धमा हामीले लोकेसन हेरिसकेका छौँ। त्यसकारण चाहिँ हामी यो महिनाभित्र नयाँ पुलको टेन्डर गर्छौँ, सूचना निकाल्छौँ। गत वैशाखमै टेन्डर आह्वान गर्ने मन्त्री ज्वालाले प्रतिबद्धता जनाए पनि अहिलेसम्म जब्दी पुल पुनर्निर्माण गर्न टेन्डर हुन सकेको छैन। सडक डिभिजन कार्यालय बाँकेले निर्माण गरेको पुल हस्तान्तरण नहुँदै भासिएको थियो भने गत वर्ष आएको बाढीले पुलका 3 वटा स्ल्याब नै बगायो, जसले गर्दा गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका बासिन्दालाई आवत जावत गर्न निकै समस्या भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा पनि सरकारको प्राथमिकतामा जब्दी पुल परेन। भौतिक पूर्वाधार मन्त्री ज्वालाले हजारौं जनताको अगाडि गरेको प्रतिबद्धता पनि बिर्सिएको भन्दै स्थानीयले आलोचना गर्न थालेका छन्। सहमति चाहिँ गरेर जानुभयो, यहाँबाट सहमति गरेर जाने, उतातिर चाहिँ बजेट नछुटाइदिने। प्रत्येकचोटि सरकार चेन्ज हुन्छ, ल यहाँको बन्छ भनेर भन्छन्, तर बन्दैन। खालि यहाँ चाहिँ झुकाउने र ठग्ने काम मात्र भइरहेको छ। यति शास्ति भइरहेछ, त्यो कारणले गर्दा यो चाहिँ चाँडोभन्दा चाँडै चाहिँ सरकारले सुनेर यसको लागि चाहिँ बजेट चाहिँ पहल गरिदिनुपर्छ। समस्या जटिल छ। पटक पटक मन्त्रीहरू आएर पनि हेर्नुभयो, अनसन पनि बस्नुभयो,
तर पनि यो पुल चाहिँ सुधार भएन, हुने भएन, भएको पनि छैन, देख्नु भएको छ। बर्खाको टाइममा यति दुःख छ, कोही मन्त्री आएर पनि भएन, नेताजीहरू आएर पनि भएन, नेताजी अनसनै पनि बस्नुभयो, उहाँहरूसम्म कुरा पुगेन। तर जनताले चाहिँ साह्रै दुःख पाए। 12 बर्दिया नगरपालिका प्लस गुलेरा नगरपालिकालाई साह्रै बिजोग बनाएका छन्। नयाँ पुल निर्माणका लागि आश्वासन बाँडेका मन्त्रीले सडक डिभिजन कार्यालय बाँकेलाई सर्वे गर्न आदेश समेत दिएका थिए। मन्त्रीको आदेश अनुसार सडक डिभिजन कार्यालय बाँकेले सर्वे गरी डिटेल एस्टिमेट विभागमा पठायो। तर विभागमा पुल कसले बनाउने भन्नेमा नै विवाद सिर्जना भयो। पुल निर्माणको फाइल अर्थ मन्त्रालयले रकम सुनिश्चित नगरिदिँदा अहिले पनि फाइल महाशाखामै थन्किएको छ। जब्दी पुल निर्माण भएपछि लगातार 3 पटक सांसद भएका गौतमको जोडबलले पनि केही काम नगरेपछि नागरिक चिन्तित बनेका छन्। आगामी आर्थिक वर्षमा पुल निर्माणका लागि बजेट छुट्याउँछौँ र प्रक्रियागत थालनी गर्छौँ भनेर गएका प्रकाश ज्वालाले अहिलेसम्म पनि जब्दी पुल निर्माणका लागि बजेट विनियोजन गर्न सकेका छैनन्। त्यसैले पनि बर्दियावासीले पटक पटक पुल निर्माणको माग गरिरहेका छन्। तर दूर दराजका जनताले गरेको मागलाई केन्द्रमा बस्ने सरकारले व्यवस्था गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुशासनको सवालमा कठोर बन्दै सरकार सत्ता सहयात्री दलका नेतालाई पनि छुट नदिएपछि जोखिममा प्रचण्ड, भ्रष्टाचारको फाइल खोलिए पनि कारबाही नहोला कि भन्नेमा आशंका। जनमत पार्टीबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको मूल्याङ्कन आफ्नै कार्यकर्ताबाट गरिँदै राइट टु रिकलको अवधारणा अनुसार मतदान भएको जिकिर। दलित समुदायका बालबालिका संविधान विपरीत नै शिक्षाको पहुँचबाट बाहिर रहेको अगुवाहरूको गुनासो। उच्च शिक्षा हासिल गर्ने 1.4% मात्रै शिक्षा ऐन सुधार गर्नुपर्ने माग। व्यक्तिहरूलाई बुझ्ने हालका दक्ष जनशक्तिहरू नभएको कारण र सरकारले पाकिस्तानी शैली अपनाएर राज्यमा आतंक सिर्जना गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। विरोध गरेकै कारण कांग्रेस सांसद सुनिल शर्मामाथि प्रतिशोध साधिएको टिप्पणी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि शेयर बिक्री खुला गर्ने तयारी गरेको छ। प्राधिकरणको यो तयारी ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।